दर्शकबिन, आज चाहिँ म तपाईँहरूलाई नेपालमा राहदानी कसरी बनाइन्छ भन्ने विषयमा भिडियो प्रस्तुत गर्न गइरहेको छु। अन्तिम समय हेरिदिनुहोला। यो चाहिँ जिल्ला प्रशासन कार्यालय काठमाडौँको अफिस हो। तपाईँहरू यदि पहिलोचोटि पासपोर्ट बनाउँदै हुनुहुन्छ भने कति कुराहरू तपाईँलाई थाहा नहुनसक्छ, त्यस कारणले यो तपाईँहरूलाई भिडियो उपयुक्त हुनसक्छ। र पहिलोचोटि तपाईँ पासपोर्ट बनाउँदै हुनुहुन्छ भने तपाईँलाई पहिलोचोटि चाहिँ पासपोर्ट बनाउन के चाहिन्छ, कति कुराहरू चाहिन्छ भन्ने कुराहरू थाहा नहुनसक्छ, त्यस कारणले यो भिडियो तपाईँहरूलाई देखाउँदैछु। र यो चाहिँ नारायण गिरी राजदरबारमा रहेको राहदानी विभागको यो दृश्यहरू हो। र यहाँ म पनि मेरो पासपोर्ट बनाउनको लागि आएको थिएँ। र म चाहिँ कोटेश्वरबाट आउँदाखेरि सिधै जमल हुँदै यताबाट आएँ भने तपाईँहरू यहाँनिर पुतली सडकबाट पनि आउन सक्नुहुन्छ, त्यसरी नै लाजिमपाट महाराजगञ्जबाट पनि आउन सक्नुहुन्छ। यो ठाउँमा काठमाडौँको मुटुमै रहेको छ यो नारायण गिरी राजदरबार। र तपाईँहरू नारायण गिरी राजदरबारमा जसरी पनि ट्याक्सीलाई भनेर पनि आउन सक्नुहुन्छ, र त्यता चल्ने माइक्रो बसहरूबाट पनि आउन सक्नुहुन्छ। म चाहिँ बाइकमा आएँ। यदि तपाईँलाई द्रुत गतिमा अथवा एकदमै तपाईँलाई चाँडो राहदानी चाहिएको छ भने चाहिँ तपाईँ आफ्नो जिल्लाबाट एउटा सानो सिफारिस लिएर, जिल्लाको सिफारिस लिएर तपाईँ डाइरेक्ट राहदानी विभागमा हुनुभयो भने तपाईँले एक दिनमा, दुई दिनमा, तिन दिनमा, हप्ता दिनभित्र पाउन सक्नुहुन्छ राहदानी। र यो दृश्यहरू चाहिँ तपाईँलाई मैले किन देखाएको भन्दाखेरि, भोलि तपाईँहरू बनाउन आउनुभयो भने यही ठाउँहरूमा तपाईँ घुम्नुपर्ने हुन्छ। यो राहदानी विभागभित्रको दृश्यहरू हो। र यो यहाँ धेरै कोठाहरू छन् र तपाईँहरू त्यहाँभित्र आएर आफ्नो काम गर्न सक्नुहुन्छ। कुरा दर्शकबिन, तपाईँहरू मोटरसाइकलमा अथवा कारमा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँको प्राइभेट कार र मोटरसाइकल पार्किङ यहाँ छैन, दुःखको कुरा हो यो। र तपाईँहरूले चाहिँ कर्मचारी सञ्चय कोष ठमेलपट्टि गएर तपाईँले आफ्नो कार वा गाडी पार्किङ गर्न सक्नुहुन्छ। मलाई चाहिँ धेरै दिक्क भयो किनभने कहाँ पार्किङ गर्ने थाहै भएन। यदि तपाईँहरूलाई द्रुत सेवामा पासपोर्ट बनाउनु छ भने तपाईँहरूले जिल्लाबाट एउटा सिफारिस ल्याए पछाडि यहाँ आएर काम गर्न सक्नुहुन्छ। र तपाईँले फोटो पनि बाहिर नखिचाउनु हुन्छ, र फोटो खिचाउनु भयो भने त्यो फोटो तपाईँको बाहिर खिचाएको फोटो यहाँ लिँदैन, त्यस कारण तपाईँको त्यो व्यर्थै पैसा खेर जान सक्छ। त्यस कारण गर्दाखेरि तपाईँहरूले बाहिर फोटो नखिचाउँदा पनि हुन्छ, डाइरेक्ट सिफारिस पत्र लिएर आएर तपाईँले यहाँ काम गर्दा हुन्छ। र यहाँ खिचेको फोटोको पैसा पनि लिँदैन, त्यो चाहिँ यहाँ जुन शुल्क लिइन्छ त्यही भित्रबाट त्यो फोटोको पनि पैसा असुल गरिन्छ। यो दृश्यहरू डाइरेक्ट राजदरबारमा रहेको राजधानी विभागभित्रको दृश्यहरू हुन्। तपाईँहरू यहाँ आउनुभयो भने सजिलो हुन्छ भनेर यो दृश्यहरू देखाइरहेको छु। र यहाँ नेपाल प्रहरीहरू पनि सेवामा जुटेका रहेछन्। मैले नेपाल प्रहरीहरूलाई गेटमा देखेँ, त्यस पछाडि यो फोटो खिच्ने ठाउँमा लाइन मिलाउने काममा चाहिँ नेपाल प्रहरीहरू सेवारत रहेछन्। र यो फोटो खिच्ने ठाउँको दृश्य हो। जाडो महिनामा म आएकोले गर्दाखेरि कहिलेकाहीँ मानिसहरूलाई शौचालयको धेरै खाँचो पर्दछ, र तपाईँहरूलाई शौचालय चाहियो भने चाहिँ फोटो खिच्ने ठाउँपट्टि जानुहोस्, त्यहाँ शौचालय छ। र यसरी यो नेपाल प्रहरीहरूले चाहिँ फोटो खिच्ने ठाउँमा चाहिँ आफ्नो सेवा दिएको मैले देखेँ। र त्यहाँनिर लाइन बस्न नमान्नेहरूलाई चाहिँ एकदमै असल प्रकारले उनीहरूले व्यवहार गर्दो रहेछन्। र तपाईँहरू हतार यहाँ आएर गर्नु पाउनुहुने छैन, तपाईँ हतार गर्नुभयो भने चाहिँ नेपाल प्रहरीमा खटिएकाहरूले तपाईँहरूलाई कराउन सक्छन्। त्यस कारण तपाईँहरूले आफ्नो टाइममा त्यो काम गराउनुहोस्, हतार गरेर पालो मिचेर काम गर्ने काम नगर्नुहोस्। र राहदानीको सबै शुल्क चाहिँ ग्लोबल आइएमबी ब्याङ्कबाट बुझी लिइँदो रहेछ, र त्यो सेवा पनि राहदानी विभागभित्रै ग्लोबल आइएमबी ब्याङ्कका स्टाफहरू राखिएको रहेछ। र तपाईँहरूले ब्याङ्क भाउचर भरेर आफ्नो शुल्क बुझाउन सक्नुहुन्छ। दर्शकबिन, यदि तपाईँहरूलाई द्रुत सेवामा अथवा एकदमै तपाईँलाई चाँडो राहदानी चाहिएको छैन भने तपाईँहरूले आफ्नै जिल्लाबाट पनि राहदानी पाउन सक्नुहुन्छ। र त्यसको लागि चाहिँ तपाईँहरू नारायण गिरी राजदरबार रहेको राहदानी विभागमा जानु पर्दैन, तपाईँ आफ्नै जिल्ला प्रशासन कार्यालय, आफ्नै जिल्लाको जस्तो यहाँ मैले काठमाडौँ जिल्लाको देखाइरहेको छु भने तपाईँ जुन जिल्लाको हुनुहुन्छ त्यही जिल्लाबाट पनि तपाईँले राहदानी प्राप्त गर्न सक्नुहुन्छ। र त्यसको लागि तपाईँहरूलाई चाहिने आवश्यक कागजातहरू चाहिँ के हुन् भन्ने कुरा म तपाईँलाई बताउँदैछु, ध्यान दिएर सुन्नुहोला। तपाईँलाई सर्वप्रथम नेपालीको नागरिकता चाहिन्छ, र त्यस पछाडि तपाईँको नेपालको नागरिकता हुनु बित्तिकै
सबै कुरा त्यसैबाट भइहाल्छ। पहिले चाहिँ राहदानीको लागि, शनाखतको लागि नजिकको मान्छे आफ्नो नातेदार लिएर जानु पर्थ्यो, आजकल त त्यो चाहिँदैन रहेछ। आफ्नो नागरिकता भए सबै कुराहरू काम सुरु भइहाल्दो रहेछ। यो जिल्ला प्रशासन कार्यालय बबरमलमा आउँदा पनि तपाईँहरूको गाडी अथवा बाइक पार्क गर्ने ठाउँ छैन, सुरुमै व्यवस्था गरेर जानुहोला। राहदानीको लागि हामीले अनलाइन फर्म पनि भर्न सक्छौँ, तर हामी पहिलोचोटि भर्दाखेरि कति कुराहरू, आवश्यक कुराहरू हामीले नपुर्याउन सक्ने कारणले रद्द पनि हुनसक्छ। त्यस कारणले गर्दाखेरि हामी यो जिल्ला प्रशासन कार्यालयभन्दा बाहिर रहेका फोटोकपी सेन्टर, यो राहदानी फर्म भन्ने सेन्टरमा गएर हामीले भर्दाखेरि राम्रो हुन्छ। यहाँ हामी पनि त्यसै ठाउँमा गएका थियौँ, यहाँ एउटा बहिनीले फोटो खिच्दाखेरि त्यो नक्कल पारेको कुराहरू चाहिँ निकाल्नुपर्ने, बुझ्नुपर्ने हुँदो रहेछ, बुझ्दै हुनुहुन्छ। र यो चाहिँ बबरमल जिल्ला प्रशासन कार्यालय बाहिर रहेको एउटा सानो यो राहदानी फर्म भर्ने एउटा यो सेन्टर रहेछ, त्यहाँ हामीले फर्म भर्न गयौँ। यो फर्म भर्न, फोटो खिच्न र सबै कुराहरू मिलाउन कागजातहरू लगभग पाउने घन्टा जस्तो टाइम लाग्दो रहेछ। र हामी यो फोटोकपी अथवा फर्म भर्ने सेन्टरमा लगभग पाउने घन्टा बितायौँ। फर्म भरिदिने अनि फोटो खिचिदिने सबै कुराहरू गरेर उहाँले सर्भिस चार्ज चाहिँ 280 रुपियाँ लिनुहुँदो रहेछ। र यसरी उहाँहरूले भरिदिनु भएको फर्म चाहिँ हामीलाई हेर्न दिनुहुन्छ अन्तिममा, र त्यतिखेर हामीले आफ्नो नामको स्पेलिङहरू, डेट अफ बर्थहरू र सबै ठेगानाहरू राम्रोसँग चेक गर्नुपर्छ। र यदि त्यो गलत भएर हाम्रो प्रिन्टेड भएर राहदानी आइसके पछाडि सच्याउनको लागि चाहिँ हामीलाई फेरि थप दस्तुर 5,000 लाग्छ। त्यस कारणले हाम्रो 5,000 नगुमाउनको लागि हामीले राम्रोसँग चेक गर्नुपर्छ र मात्रै त्यो फर्म लिएर जानुपर्छ। र यसरी यो जिल्लाबाट पाउने हाम्रो राहदानी चाहिँ लगभग 1 महिनाभित्र बन्छ, र तपाईँहरूले 1 महिनासम्म चाहिँ ढुक्कै पर्खनुपर्ने हुन्छ। र यसरी हामीले फर्म बाहिरबाट भरेको फर्म चाहिँ लगेर 107 नम्बरको कोठा रहेछ, यो ठाउँमा हामीले दर्ता गराउनु पर्ने रहेछ। र यो द्रुत सेवाको चाहिँ यतापट्टि छ र यो चाहिँ छुट्टै छ, र यसको लागि चाहिँ थप दस्तुर हामीले द्रुत सेवाको लागि चाहिँ 10,000, 15,000, 20,000 छ, यो छुट्टिएर आउँछ। एक दिने, दुई दिने, तिन दिने हामीले द्रुत सेवाको लागि पनि यहाँबाट सिफारिसहरू लगेर जान सक्छौँ। र यहाँ अहिले चाहिँ हामी बबरमहलको प्रशासन कार्यालयमा छौँ। अर्को कुरा दर्शकबिन, यदि तपाईँहरूको राहदानी हराएको छ भने अब पहिला जस्तो झमेला गर्नु पर्दैन, राष्ट्रिय पत्रिकामा सूचना निकाल्नु पर्ने कहाँ हरायो, कहिले हरायो भनेर त्यो निकाल्नु पर्दैन। तपाईँको राहदानीको पहिलाको फोटोकपी छ भने भइहाल्छ, यदि छैन भने तपाईँको पासपोर्ट नम्बर र जारी मिति र कहिलेसम्म त्यो कुनबाट निकाल्नु भएको थियो, कुन जिल्लाबाट, त्यो छ भने पनि तपाईँहरूलाई फेरि अर्को नयाँ पासपोर्ट नम्बर सहितको नयाँ पासपोर्ट दिइहाल्दो रहेछ। देख्नुभयो होला दर्शकबिन, यो चाहिँ मोटरसाइकल पार्किङ गरेको हो, र यो चाहिँ आफ्नै कर्मचारीहरूको मात्रै छ मोटरसाइकल पार्किङ, तपाईँ हामी ग्राहकको लागि चाहिँ पार्किङ छैन। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ अनाम नगरतिरै अथवा दिल्ली बजारतिरै आफ्नो बाइक राखेर आउनुपर्ने हुन्छ। र यो भिडियो हेर्दै हुनुहुन्छ भने हाम्रो जिल्ला प्रशासन कार्यालयका हाम्रो सरहरूले पनि पार्किङको लागि चाहिँ यसो सुविधा कसरी हुन्छ, कस्टमर अथवा हामी पाहुनाहरूको लागि पनि तपाईँहरूले व्यवस्था गरिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो। यहाँ म देख्दैछु पार्किङ गर्ने ठाउँहरू छ। पाहुनालाई ईश्वरको रूपमा लिने आज हाम्रो राज्य कतातिर जाँदैछ भन्नको लागि पनि सोच्न बाध्य हुन्छौँ हामी दर्शकबिन। मेरो विचारमा कम्तीमा 100 बाइक र 20 जति पाहुनाहरूको लागि पार्किङ गर्ने व्यवस्था चाहिँ मिलाइदिनु पर्थ्यो प्रशासन कार्यालयले। अब चाहिँ तपाईँहरूलाई म राहदानी शुल्कको बारेमा जानकारी दिँदैछु। यदि जिल्ला प्रशासन कार्यालयबाट सामान्य तरिकाले 1 महिनामा राहदानी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँलाई 5,000 रुपियाँ लाग्छ, र यदि हामीले द्रुत सेवाबाट लिन चाहन्छौँ भने चाहिँ एक दिने सेवामा 15,000 लाग्छ। यो चाहिँ तपाईँले राहदानी विभाग काठमाडौँ नारायण टिटातर्फमा जानुपर्ने हुन्छ, र 10 वर्ष मुनिको नाबालकहरूलाई चाहिँ 10,000 लाग्छ। त्यसरी नै दुई दिने सेवामा चाहिँ तपाईँ लिन चाहनुहुन्छ भने 12,000 लाग्छ,
र 10 वर्ष मुनिको नाबालक छ भने 7000 त्यसरी नै 3 दिने सेवामा तपाईहरु राहदानी लिन चाहनुहुन्छ भने 10000 लाग्छ र नाबालक छ भने 5000 यसरी यो शुल्क बारेमा तपाईहरुलाई मैले जानकारी गराए र त्यसरी नै विदेशी स्थित नेपाली नियोगहरुमा देश अनुसार सरकारले फरक फरक शुल्क तोकेको छ यदि तपाईहरु विदेशमा हुनुहुन्छ भने पनि तपाईहरुले लिन पाउनुहुन्छ विदेशी स्थित नेपाली नियोगहरुमा र राहदानी हराएमा चाहिँ अथवा बिग्रिएमा बनाउँदाखेरि स्पेलिङहरु बिग्रियो डेट अफ बर्थहरु बिग्रियो च्यातियो भने चाहिँ तपाईहरुले फेरि त्यो निवेदन दिएर रु 5000 तिर्नु पर्ने हुन्छ र मात्रै तपाईहरुले फेरि राहदानी पाउनुहुन्छ अब चाहिँ म तपाईलाई जिल्ला प्रशासन कार्यालयबाट आवेदन दिदा आवश्यक पर्ने कागजातहरुको बारेमा बताउँदै छु तपाईले जिल्लाबाट यदि राहदानीको लागि तपाईले प्रोसेस चाल्दै हुनुहुन्छ भने सर्वप्रथम तपाईलाई नागरिकताको प्रमाणपत्र चाहिन्छ र यदि बालकको भने नाबालकको भने चाहिँ नाबालक परिचय पत्र चाहिन्छ जुन वडाबाट बनाइन्छ र अर्को चाहिँ पुरानो राहदानी तपाईले लिनु भएको छ भने एमआरपी बनाउँदा त्यसको फोटोकपी चाहिन्छ र अथवा पासपोर्ट नम्बर भए पनि पुग्छ र कहाँबाट तपाईले बनाउनु भएको र जारी मिति तपाईलाई चाहिन्छ र त्यति भए पनि पुग्छ र हालसालै खिचेको फोटो चाहिन्छ अनि तपाईको त्यो पासपोर्ट को मापदण्ड अनुसारको फोटो खिच्नु पर्ने हुन्छ अनि त्यो तपाईले फोटो खिच्ने ठाउँमै भन्नु पर्छ र अर्को चाहिँ राहदानी फारम भर्नु पर्ने हुन्छ त्यो चाहिँ प्रशासन कार्यालय देखि बाहिर नै अहिले यो फोटोकपी सेन्टरहरुतिर फर्महरु त्यहाँ दिएको हुन्छ र उनीहरुलाई त्यो आवश्यक कागजातहरुको बारेमा जानकारी गरिएको हुन्छ र उनीहरुले त्यो फर्म भरिदिन्छ र अर्को चाहिँ बसाई सराई तपाईले गर्नु भएको छ तपाईको नागरिकता चर्के ठाउँबाट निकालेको तर तपाई अहिले अर्कै जिल्लामा बस्दै हुनुहुन्छ भने अर्को जिल्लाको नागरिकता र अर्कै जिल्लामा तपाई बस्दै हुनुहुन्छ भने बसाई सराई गरेको प्रमाणपत्र चाहिन्छ छोरी चेलीको हकमा चाहिँ यदि तपाईले आफ्नो श्रीमानबाटै राहदानी निकाल्दै हुनुहुन्छ भने चाहिँ आफ्नो श्रीमानसँग विवाह दर्ता गरेको प्रमाणपत्र चाहिन्छ र श्रीमानको नागरिकता पनि तपाईलाई लिएर जानु पर्ने हुन्छ अब चाहिँ म तपाईहरुलाई राहदानी विभागबाट राहदानीको लागि आवेदन दिदा आवश्यक पर्ने कागजातहरुको बारेमा बताउँदै छु पहिलो नम्बरमा चाहिँ जिल्लाबाट गरिएको सिफारिस तपाई जुन जिल्लाबाट नागरिकता लिनु भएको छ अथवा राहदानी लिदै हुनुहुन्छ त्यो जिल्लाको सिफारिस चाहिन्छ प्रशासन कार्यालयबाट र नागरिकताको अभिलेख त्यहाँ चाहिन्छ नागरिकताको तपाईले प्रमाणपत्रहरु बुझाउनु पर्ने हुन्छ र प्री लाइफ इनरोलमेन्ट भनिन्छ यो चाहिँ राहदानी फारम त्यहाँनेरि भर्न पाइन्छ अनलाइन पनि भर्न पाइन्छ त्यसकारण त्यो अनलाइन भरेको र फारम तपाईले लिएर जानु पर्ने हुन्छ आफ्नो नाउँ त्यहाँनेरि सबै कुराहरु ठेगानाहरु भर्ने कुराहरु त्यहाँनेरि हुन्छ र अर्को चाहिँ पुरानो राहदानी तपाईले लिन सक्नु भएको छ भने त्यसको फोटोकपी चाहिन्छ यदि फोटोकपी तपाईसँग छैन हरायो भने तपाईले त्यो कहाँबाट निकाल्नु भएको अथवा कहाँबाट तपाईले लिनु भएको प्राप्त गर्नु भएको थियो त्यो जिल्ला त्यसरी नै कहिले तपाईले त्यो जारी गर्नु भएको थियो जारी मिति चाहिन्छ र पासपोर्ट नम्बर मात्रै भए पनि पुग्छ र अर्को चाहिँ नागरिकताको प्रमाणपत्र त्यहाँ लिएर जानु पर्ने हुन्छ र नाबालक परिचय पत्र यदि नाबालकको हो भने नाबालक परिचय पत्र पनि लानु पर्ने हुन्छ र चौथोमा चाहिँ बसाई सराई प्रमाणपत्र बसाई सरेको त्यहाँ लिएर तपाईको कागज पनि लिएर जानु पर्ने हुन्छ र तपाईले विवाह दर्ता प्रमाणपत्र पनि लगेर जानु पर्ने हुन्छ यदि तपाईले अहिले पनि भनियो यो कुरा श्रीमानको हकबाट निकाल्दै हुनुहुन्छ भने चाहिँ श्रीमानको नागरिकताको प्रमाणपत्र र विवाह दर्ता प्रमाणपत्र पनि लगेर जानु पर्ने हुन्छ यति भयो भने तपाईलाई राहदानी विभागबाट राहदानी तपाईले लिन पाउनुहुन्छ अब चाहिँ म तपाईलाई नाबालक सम्बन्धी राहदानीको बारेमा बताउँदै छु पहिलो कुरा चाहिँ यदि नाबालकको राहदानी निकाल्नु पर्ने छ भने अभिभावक साथ उपस्थित हुनु पर्ने छ हैन बुवा आमा हुनुहुन्न भने नजिकको नातेदार भए पनि हुन्छ बाजे बोजू मामा माइजू जो भए पनि र त्यसरी नै दोस्रोमा चाहिँ नाबालक परिचय पत्र चाहिन्छ जुन कुराहरु हामी वडा कार्यालयबाट लिन्छौं अहिले त्यसरी नै बाबु आमाको नागरिकता बच्चाको बाबु आमाको नागरिकता चाहिँ चाहिन्छ त्यसरी नै राहदानी फारम भर्नु पर्ने हुन्छ जुन फारम चाहिँ हामीले भरेर लानु पर्ने हुन्छ त्यो चाहिँ फोटोकपी सेन्टरतिर जति पनि भरिदिने फोटोकपी सेन्टरहरु पाइन्छ अहिले र त्यसरी नै जिल्लाबाट यदि द्रुत गतिमा लिन जाँदै हुनुहुन्छ भने जिल्लाबाट लगेको सिफारिस पनि चाहिन्छ यति भयो भने नाबालकको पनि राहदानी हामी सजिलै पाउन सक्छौँ
मैले शुल्कको बारेमा चाहिँ तपाईँहरूलाई बताइनँ, किनभने शुल्कको बारेमा अघिल्लो फोटोबाटै हामीले बताइसकेको छु मैले। त्यस कारण शुल्कको बारेमा चाहिँ तपाईँले अगाडि गएर हेर्न सक्नुहुन्छ। र फेरि म तपाईँलाई राहदानी सम्बन्धी महत्त्वपूर्ण जानकारी दिँदैछु। नेपालबाट पहिले नै एमआरपी राहदानी लिएको हुनुहुन्छ भने, तपाईँको हरायो अथवा म्याद सिद्धियो भने अर्को पटक राहदानी लिँदा चाहिँ जिल्ला सिफारिस वा नागरिकताको अभिलेख आवश्यक पर्दैन। तपाईँले कहिले निकाल्नु भएको थियो र जारी मिति कहिले थियो, पासपोर्ट नम्बर कति थियो, त्यो मात्रै तपाईँले भनिदिए पनि पुग्छ र जिल्लाको कुनै पनि सिफारिसहरू पर्दैन। तपाईँ डाइरेक्ट डिपार्टमेन्ट अफ पासपोर्ट अफिसमा गए हुन्छ नारायणी राजदरबारमा, र कुनै पनि त्यहाँनिर अभिलेखहरू पनि चाहिँदैन। र दोस्रोमा चाहिँ, तर विदेश स्थित नेपाली नियोगबाट राहदानी लिएको हुनुहुन्छ भने अर्को पटक राहदानी लिँदा फेरि जिल्ला सिफारिस चाहिँ आवश्यकता पर्छ, तपाईँ विदेशबाट निकाल्नु भएको हो भने चाहिँ। तेस्रो कुरा चाहिँ, राहदानी हराएपछि अर्को राहदानी बनाउँदा चाहिँ पत्रिकामा सूचना निकाल्न र पुलिस रिपोर्ट आवश्यक पर्दैन, जुन कुरा अहिले सजिलोको रूपमा लिइन्छ। विदेश स्थित नेपाली नियोगबाट आवेदन दिँदा राहदानीको लागि आवश्यकता पर्ने कागजातहरूको बारेमा म तपाईँलाई बताउँदैछु। नागरिकताको प्रमाणपत्र चाहिन्छ, नाबालक भए नाबालकको परिचय पत्र, जन्म दर्ता पनि चाहिन्छ। अनि दोस्रोमा चाहिँ, पुरानो राहदानी हो भने तपाईँको पुरानो राहदानीको फोटोकपीहरू चाहिन्छ, पासपोर्ट नम्बरहरू। र अर्को तेस्रोमा चाहिँ, हालसालै खिचेको फोटो पनि चाहिन्छ। राहदानी फारम तपाईँले भर्नुपर्ने हुन्छ, त्यो अनलाइनमा पाइन्छ। र अर्को चाहिँ, पाँचौँमा बसाइसराई प्रमाणपत्र, बसाइसरेको हो भने नागरिकता अनुसारको त्यहाँ छैन भने तपाईँले त्यो जुन जिल्लाबाट निकाल्न लाग्नुभएको छ अथवा जुन जिल्लाकोबाट तपाईँले राखेर एड्रेस राखेर निकाल्न लाग्नुभएको छ त्यो जिल्लाको जिल्लामा आएर बसाइसरेको नागरिकताको बसाइसराईको प्रमाणपत्र पनि चाहिन्छ। र विवाह दर्ता प्रमाणपत्रको बारेमा पनि मैले अगाडि नै भनिसकेको छु, यदि श्रीमानको हकबाट निकालिदिनुहुन्छ भने त्यो पनि तपाईँले विवाह दर्ताको प्रमाणपत्र पनि लानुपर्ने हुन्छ। अब चाहिँ म तपाईँहरूलाई राहदानी लिन आउँदाखेरि आवश्यक पर्ने कागजातहरूको बारेमा बताउँदैछु। नेपाली नागरिकताको सकल र पहिले राहदानी लिएको छ भने सोको सकल चाहिन्छ। तपाईँले एमआरपी लिन चाहँदै हुनुहुन्छ भने पहिलाको राहदानीबाट र त्यो पहिलाको राहदानी पनि चाहिन्छ। र दोस्रोमा, राजस्व तिरेको ब्याङ्क भाउचरको सकल पनि चाहिन्छ। नाबालकको तेस्रोमा चाहिँ हकमा नाबालक परिचय पत्रको सकल पनि चाहिन्छ। राहदानी बुझ्न आफै आउन नसक्ने भएमा फर्म बुझाउने समयमा सम्बन्धित अधिकृतको रोबरमा सही छाप गरेको मन्जुरीनामाको सक्कल र मन्जुरीनामा पाउने व्यक्तिको नागरिकताको सक्कल र सोको फोटोकपी पनि लिएर आउनुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँले अग्रिम नै थाहा गर्नुपर्ने हुन्छ। राहदानी सम्बन्धीको जानकारीको भिडियोलाई आज यति नै राख्नेछु। भिडियो हेरिदिनु भएको लागि धेरै धेरै धन्यवाद, र मन परेमा लाइक, सेयर र सब्सक्राइब र कमेन्ट पनि गरिदिनु हुन म तपाईँहरूलाई अनुरोध गर्दछु। धन्यवाद।